तपाईं अहिले हेर्दै हुनुहुन्छ एमबीके मिडिया। एमबीके मिडियालाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। सचिवज्यूहरू, डाइरेक्टरज्यूहरू, अरू यस कार्यमा लाग्नुभएका विज्ञ विशेषज्ञ मित्रहरू र सम्पूर्ण सहभागी साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, क्यामेराभन्दा पछाडि पनि साथीहरू हुनुहुन्छ भन्ने मैले ठानेरै भनिराखेको छु। आज हामीले एउटा महत्त्वपूर्ण र नयाँ काम सम्पन्न गरेका छौँ। मैले यस्ता खुड्किलाहरूलाई के भन्ने गर्छु भने एउटा नयाँ युगको सुरुवात। हामी ल्यान्ड म्यापिङको सन्दर्भमा अनि डिजिटल म्यापिङको एउटा न्यू एरामा प्रवेश गरेका छौँ। यो अब हिजो जसरी उही ठाउँमा पुग्नुपर्ने, त्यहीँको माटो उठाएर ल्याउनुपर्ने, त्यहीँको माटो ल्याबमा राखेर टेस्ट गर्नुपर्ने, त्यस समयबाट हामी अब गुगलबाट हेरेर, हाम्रो एप्सबाट हेरेर अथवा डिजिटल एक्सरेको माध्यमबाट हामीले त्यो एक्सरे गरिसकेका छौँ र त्यसबाट हाम्रो कुन ठाउँको माटो कस्तो छ त्यो पत्ता लगाउने, थाहा पाउने, कहाँ नाइट्रोजनको कमी छ कि, फस्फरसको कमी छ कि, जिङ्कको कमी छ कि, अथवा के को कमी छ, प्राङ्गारिक तत्त्व कति छ आदि कुराहरू डिजिटल म्यापिङबाट पत्ता लगाउने, एप्सबाट हेर्न सक्ने। यदि एप्सबाट हेर्न सुरुमा अलिकति गाह्रो हुनसक्छ, अप्ठ्यारो हुनसक्छ, त्यस्तो भयो भने सम्बन्धित कार्यालय, सम्बन्धित निकायलाई टेलिफोन गरेर सोध्यो भने पनि हुन्छ। देशको कुनै भागबाट टेलिफोन गरेर किसानले मेरो माटो हेरिदिनुहोस् न भनेपछि कमसेकम सेटेलाइटको माध्यमबाट, गुगलको माध्यमबाट म्याप हेरेर त्यसलाई इन्लार्ज गरेर तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँ हो भनेर सोधेर तपाईँको घर यस्तो देखियो त्यही हो भनेर, त्यो घरभन्दा कतापट्टिको माटो तपाईँले नाप्न खोजेको भनेर सोधी कुरा गरेर, संवाद गरेर तपाईँको बारीमा यो चिज कमी छ, यो चिज लगाउनुहोस् भन्न सकिन्छ। अर्थात् हाम्रो डिजिटल नेपाल तर्फको यात्रा, डिजिटल नेपाल फ्रेमवर्कको इम्प्लिमेन्ट गर्ने कुरा सन्दर्भमा अथवा इम्प्लिमेन्टेसनको यात्रामा अथवा त्यसका प्रमुख सेक्टरहरूमध्ये, त्यसका विभिन्न सेक्टरहरू छन् जसमध्ये 8वटा सेक्टरहरूमध्ये सायद मोटामोटी मूल सेक्टर 8वटा छन् क्या। त्यसमध्ये प्रमुख कृषि, यस क्षेत्रको कृषि उपज हुनका लागि माटो चाहियो। त्यो माटो कस्तो छ, त्यसको स्वास्थ्य कस्तो छ, कुपोषणको त्यसमा कुन रोग लागेको छ, मानिसलाई जस्तै त्यसलाई एनिमिया भएको हो कि, भिटामिन बी कम्प्लेक्सको कमी भएको हो कि, अथवा भिटामिन सी को कमी भएको हो कि भने जस्तै माटोमा के रोग लागेको छ, के को कमी छ, त्यो हामी सजिलोसँग हेर्न, बुझ्न सक्छौँ, पत्ता लगाउन सक्छौँ र त्यो कुरा हाम्रा खोज अध्ययन अनुसन्धानमा, हाम्रा उत्पादनहरूमा र किसानहरूले गर्ने साधारण उपजमा पनि यसको वैज्ञानिक प्रयोग, स्तरीयता र एक्युरेसीका साथ हामी यो चिज गर्न सक्ने ठाउँमा पुगेका छौँ। र म तपाईँहरूलाई मान्य मन्त्रीज्यू लगायत, सचिवज्यू लगायत, कृषि अध्ययन अनुसन्धान परिषद लगायत यसका डिपार्टमेन्ट र यसमा रिसर्च
र अरू कामहरूमा खटेर यस कामलाई सफलताको यस बिन्दुमा पुर्याउन सहयोग गर्नुहुने सबैलाई प्रशंसा गर्न चाहन्छु, बधाई भन्न चाहन्छु यो सफलताका लागि, धन्यवाद भन्न चाहन्छु। तपाईहरूले नेपाललाई यस क्षेत्रमा डिजिटल नेपालको फ्रेमवर्क इम्प्लिमेन्टेसनको क्षेत्रमा अथवा डिजिटल नेपाल निर्माण गर्ने सन्दर्भमा, आधुनिक नेपाल निर्माण गर्ने सन्दर्भमा एउटा महत्त्वपूर्ण उपलब्धि हासिल गरेर नेपाललाई एउटा नयाँ युगमा प्रवेश गराउनु भएको छ। त्यसका लागि तपाईहरूलाई म धेरै धन्यवाद भन्न चाहन्छु। तपाईहरूले नेपाललाई यसरी एउटा आधुनिक नयाँ युगमा मात्रै प्रवेश गराउनु भएको छैन, दक्षिण एसियाको प्रथम राष्ट्र पनि बनाउनु भएको छ। यस मामलामा नेपाल इज द फर्स्ट नेसन इन द साउथ ईस्ट। डिजिटल म्यापिङ, सोइल म्यापिङ, यो सोइल म्यापिङको डिजिटल सोइल म्यापिङ साउथ एसियामा अरू कुनै पनि देशले अहिलेसम्म सम्पन्न गरेका छैन। वी आर द फर्स्ट। धन्यवाद तपाईहरूलाई चाहन्छु। म योजना आयोगलाई पनि धन्यवाद भन्न चाहन्छु। यस काममा योजना आयोगको विभिन्न ढङ्गले इन्भल्भमेन्ट छ, हुन्छ। यसमा युएसएआइडीलाई म धन्यवाद भन्न चाहन्छु उहाँहरूको साथ सहयोगका लागि। हाम्रो युएसएआइडी हाम्रो एउटा भरपर्दो डेभलपमेन्ट पार्टनर हो। यस सफलताले, यस काममा उहाँहरूको कन्ट्रिब्युसनले यसलाई पुष्टि पनि गरेको छ। र मैले उहाँको वक्तव्य सुने, युएसएआइडीको वक्तव्य, त्यसले नेपालप्रति खुसी व्यक्त गरेको छ यो सफलताको लागि र धन्यवाद भनेको छ, प्रशंसा गरेको छ हाम्रो सफलताको। अर्थात् हामी लगातार अगाडि बढिरहेका छौँ। कृषि सम्बन्धी कार्यक्रम भएको हुनाले कृषिको सम्बन्धमा म 2-4वटा मात्रै शब्द राख्न चाहन्छु। कृषिमा हाम्रो झन्डै 2/3 जनसङ्ख्या यसमा निर्भर छ। तर राष्ट्रिय आयमा यसको योगदानको प्रतिशत कति छ भन्दा 65% जनसङ्ख्या इन्भल्भ हुने, कन्ट्रिब्युसनको पक्ष कति हेऱ्यो भने 27, कति प्रतिशत छ? 27, अबाउट 27%। अथवा यो प्रतिशतको तुलना मिलेन। हाम्रो पोलिसी के हो भने कृषिमा निर्भर जनसङ्ख्याको प्रतिशत घटाउने, कृषि क्षेत्रबाट मानिस पलायन भए भनेर चिन्ता नगर्नुहोस्। हाललाई पलायन भए भनेर चिन्ता गर्नु परेको छ, किनभने कृषि मोडर्नाइज छैन, मेसिनीकरण छैन, व्यावसायिकीकरण छैन। त्यसकारण पलायन हुँदाखेरि खेत बाँझा रहेका छन्, बारी बाँझा रहेका छन्, त्यो चिन्ताको विषय हो। तर अहिले जति प्रतिशत वस्तुतः जति प्रतिशत कृषिमा इन्भल्भ छ पपुलेसन, त्यो पपुलेसन यदि यसलाई मोडर्नाइज गर्ने हो भने त्यो पपुलेसन काफी हुन्छ, काफीभन्दा बढी हुन्छ। त्यसकारण हाम्रो नीति हो कृषिमा अल्झिएको जनसङ्ख्या, जहाँ अर्धरोजगार, आंशिक रोजगार बनेर अल्झिएको छ, त्यसले पूर्ण आफ्नो यस्तो पिङमा चढेको छ जो मच्चिँदैन। म पनि लिङ्गे पिङ चढ्यो भने त्यस्तै हुन्छ। चढ्यो उता, अरू चढ्दा परपर जान्छ, उता जान्छ, आफू चढ्दाखेरि हल्लिन्छ मात्रै। हाम्रो कृषि त्यस्तै भन्छ, म लिङ्गे पिङ चढे जस्तै स्विङमा जाँदै जाँदैन। त्यसलाई हामीले मोडर्नाइजेसनको स्विङमा लानु पर्यो, प्रोडक्टिभिटी बढाउने स्विङमा लानु पर्यो। त्यसो गऱ्यौँ भने त्यो पपुलेसन त्यहाँ चाहिँदैन जो कृषिमा इन्भल्भ छ अथवा कृषिमाथिको डिपेन्डेन्सी उसको छ।
त्यो डिपेन्डेन्सी घटाउनु पर्दछ, त्यहाँ इन्भल्भमेन्ट किसानको घटाउनु पर्दछ, त्यो पपुलेसनको घटाउनु पर्दछ। पपुलेसन अन्यत्र शिफ्ट गर्नुपर्दछ, अन्यत्र यसै शिफ्ट हुँदैन, अन्यत्र अपर्च्युनिटी क्रिएट गर्नुपर्दछ, होइन भने अरबका खाडीतिर पुग्छ पपुलेसन। अरू क्षेत्रमा हामीले यदि रोजगारीका अवसरहरू, अपर्च्युनिटी, बेटर अपर्च्युनिटिज अन्यत्र, एट्र्याक्टिभ अपर्च्युनिटिज अन्यत्र हामीले क्रिएट गर्न सकेनौँ भने त्यो पपुलेसन अरूतिर ड्राइनिङ हुन्छ, त्यो अन्ततिर बगेर जान्छ। त्यसर्थ हामीले उपयुक्त ढङ्गले त्यो पपुलेसनलाई बढी प्रोडक्टिभ र आवश्यक फिल्डमा सिफ्ट गर्ने, एग्रिकल्चरको मोडर्नाइजेसनद्वारा पपुलेसनको अत्याधिक पपुलेसनको इन्गेजमेन्टलाई हटाइदिने, अर्ध वा आंशिक बेरोजगारी अथवा झन्डै पूर्ण बेरोजगारीको स्थितिबाट पूर्ण रोजगारीको स्थिति र प्रतिफल दिने खालको स्थितिमा रहेको पपुलेसनलाई या राख्ने, त्यहाँ पपुलेसनलाई त्यसरी सदुपयोग गर्ने पपुलेसनको, र उता इन्भल्भमेन्ट कृषितर्फको संलग्नतामा अल्झिएको पपुलेसन घटाइदिने तर कृषि उत्पादन बढाइदिने र राष्ट्रिय आयमा 27% होइन, यसको प्रतिशत वृद्धि गर्ने, यसको योगदानको प्रतिशत वृद्धि गर्ने, योगदानको प्रतिशत वृद्धि गर्न सकिन्छ। योगदानको प्रतिशत वृद्धि नहुन पनि सक्छ। कहिले कहिले टुरिज्मको सेक्टर स्वाट्ट बढ्यो भने, सर्भिस सेक्टर स्वाट्ट बढ्यो भने, कमर्सियल वा इन्डस्ट्रियल सेक्टर वात्त बढ्यो भने त्यसको कन्ट्रिब्युसन हाई हुनसक्छ। अथवा आइटीका सेक्टरहरू, अरू सेक्टरहरू, आर्टिफिसियल इन्टेलिजेन्सका सेक्टरहरू, तिनीहरू वात्त बढेर ती सक्सेसफुल्ली अगाडि बढ्यो भने, हाम्रो जस्तो टुरिज्मका लागि प्रचुर सम्भावना भएको देशमा टुरिज्म वात्त बढ्यो भने यसको कन्ट्रिब्युसन धेरै माथि प्रतिशतमा नजान सक्छ, किनभने यसको उत्पादन कम भएर होइन, उत्पादन र उत्पादकत्व धेरै बढेको हुन्छ, तर पनि कन्ट्रिब्युसन चाहिँ अरू क्षेत्रको कन्ट्रिब्युसनले यसलाई 5 फिटको उचाइलाई त 6 फिटको उचाइ भयो भने होचो बनाइदिन्छ नि त। त्यस्तै कृषि क्षेत्रको कन्ट्रिब्युसन अरू क्षेत्रले होचो बनाएर केही छैन, तर प्रोडक्सन चाहिँ, प्रोडक्टिभिटी चाहिँ यसको बढ्न पर्यो। हाम्रो ध्यान प्रोडक्सन र प्रोडक्टिभिटी बढाउने। जहाँसम्म मार्केटको कुरा छ, एक डोको टमाटर, एक डोको भन्टा, एक डोको चिप्ले भिन्डी फलाएर, एक डोको घिनौला फलाएर मार्केट पाइन भन्नु बेकार छ। पर्खिराखेका छ नि, यत्रो अरब कन्ट्रिजले त पर्खिराखेका छन् नि, सब्जी चाहियो, ताजा सब्जी चाहियो, अर्ग्यानिक सब्जी चाहियो, पर्खिराखेका छन्। तर तपाईँ एक डोको के बोकेर पुर्याउनुहुन्छ त? त्यो त पुर्याउनै सक्नुहुन्न तपाईँ। त्यसकारण यदि तपाईँले ठुलो मात्राको प्रोडक्सन गर्नुभयो भने त सरकारले त्यहाँ बाटो पनि पुर्याउनु पर्छ नि। अब ट्रान्सपोर्टेसनको ठुलो समस्या छैन नेपालमा। एउटा मात्रै सदरमुकाम, हुम्लाको सदरमुकाम सिमीकोट एउटा जोड्न बाँकी छ, त्यो पनि 2 किलोमिटर जति चट्टानको कुरा हो। कमिङ फिस्कल इयरसम्ममा हामी त्यसलाई जोडिसक्छौँ र सबै जिल्ला पिच बाटोले जोडिने स्थिति बन्छ, अथवा सडक सञ्जालसँग जोडिन्छ। हवाई सञ्जाल र सडक सञ्जाल गर्ने हो भने सबै ठाउँ जोडिया छ, तर हवाई सञ्जालले मार्केट प्राप्त गर्न गाह्रो हुन्छ, त्यो पर्याप्त हुँदैन। त्यसकारण सडक सञ्जालले हामीले जोड्नुपर्छ जिल्लाहरूलाई, गाउँपालिकाहरूलाई। पालिकाका सदरमुकामहरू जोड्ने हामीले अभियानै चलाएका छौँ। पालिकाका सदरमुकामहरू हाइवेबाट या मूल सडकबाट पालिकाका सदरमुकामहरू जोड्ने पक्की बाटो निर्माण गर्ने आयोजना यस वर्ष अझ तीव्र गतिका साथ हामीले चलाएका छौँ र यो आर्थिक वर्षभरिमा केही मात्रै पालिका सदरमुकामहरू पिच बाटोबाट जोडिन बाँकी रहन्छन्, अरू जोडिसक्छौँ। हामी हिँड्दै जाउँ जहाँ पुगिएला भनेर सरकार चलाइरहेका छैन। हामी गन्तव्य तोक्छौँ, यहाँ पुग्ने, त्यहाँ कुन बाटोबाट कसरी जाने त्यो बाटो र विभिन्न लक्ष्यहरू तोक्छौँ।
विभिन्न लक्ष्यहरू कुन कुन क्षेत्रका के लक्ष्यहरू राख्नुपर्छ। कृषि क्षेत्रको मोडर्नाइजेसन, कृषि क्षेत्रको उत्पादकत्व वृद्धिको, कृषि क्षेत्रमा आत्मनिर्भरताको, कृषि आधारित उद्योग व्यवसाय आदि इत्यादि। यहाँ कृषि भन्दाखेरि मान्छेले सानो अर्थमा मात्र बुझ्छ प्रायः। धान चामलको बुझ्छ, यसो धानको, गहुँको, आलुको, सब्जी तरकारीको, माछा पालन, गौपालन आदिको। त्यो मात्रै होइन, कृषि भनेको त सिल्क उत्पादन पनि हो, कृषि भनेको ऊन उत्पादन पनि हो, कृषि भनेको कपास उत्पादन पनि हो, कृषि भनेको कपास हो, धागो हो, कपडा हो, लुगा हो। कृषि नै हो त्यो पनि। कृषिबाटै अनि ती उद्योगहरू सुरु हुन्छ। त्यसकारण हामीले त्यस्ता औद्योगिक उत्पादन, त्यो पछि गएर चाहिँ उद्योगसँग सम्बन्धित हुन्छ, अरू कुराहरूसँग सम्बन्धित हुन्छ। गार्मेन्ट एउटा इन्डस्ट्रीको रूपमा हुन्छ, तर त्यो गार्मेन्टको सुरु कहाँबाट हुन्छ भन्दा एग्रिकल्चरबाट हुन्छ। त्यसकारण एग्रिकल्चर टु इन्डस्ट्री। हामीले त्यस बाटोबाट हरेक क्षेत्र, जुत्ता एग्रिकल्चरबाट सुरु हुन्छ, पेटी एग्रिकल्चरबाट सुरु हुन्छ, कपडा एग्रिकल्चरबाट, ऊन, गलैँचा, कार्पेट, पश्मिना, यी सबै, ड्राई फ्रुट्स, जुसेस, विभिन्न प्रकारका जुस कृषिबाटै सुरु हुन्छ। अनि विभिन्न प्रकारका कृषिसँग सम्बन्धित फ्याक्ट्रीहरू, कृषिसँग सम्बन्धित फ्याक्ट्रीहरू, अरू फ्याक्ट्रीहरू हामी लगाउँदै जान सक्छौँ। कृषि उपजलाई प्रशोधन गर्ने फ्याक्ट्रीहरू लगाउन सक्छौँ, फलफुल प्रशोधन कहाँ लगाउन सक्छौँ। अघि अलिकति कुरा आएको थियो, कृषिमा हामी यथार्थमा खाद्यान्नमा, खाद्य बालीमा, खाद्य वस्तु, खाद्य पदार्थमा यथार्थमा हामी आत्मनिर्भर छौँ, भइसकेका छौँ यथार्थमा। तर हामीलाई लामा सिता भएको चामल चाहिन्छ। लामा सिता भएका चामल यसो पाहुना पासा आउँदा पनि देखाउँदाखेरि अलिकति हरिया टमाटर पनि हालेर, अलिकति जिरा पनि हालेर लामा सिता भएको पातलो चामल भयो भने अलिकति सानो बढे जस्तो लाग्ने, त्यो भात होइन अलिकति भुसामा परिणत भए जस्तो लाग्ने, खाने होइन जिउनार गरे जस्तो लाग्ने बानी बिग्रिया छ। त्यो सानो मसिनो लामो चामल भनेको रियल चामलै होइन, त्यही मोटो चामललाई एउटा प्रविधिबाट पेलेर लामो बनाइदिन्छ अनि हामी गजब मसिनो चामल किनेर खान्छौँ। धोका हो सबै। पुरानो थोत्रो चामल जुन आउँछ नि विभिन्न ब्रान्ड, सबै धोका हो। थोत्रो पुरानो चामल। शास्त्रमा के भन्छ? पहिलो वर्षको अन्न बिउका लागि राख, पहिले बिउ बचाऊ। दोस्रो वर्षसम्मको अन्न खानेकुराका लागि प्रयोग गर, पौष्टिकता रहन्छ। तेस्रो वर्षदेखि अन्न होम होमादि यज्ञादिमा काम लाग्छ, अथवा त्यो खाद्य पौष्टिक तत्त्व त्यसमा अत्यन्त कम भएको हुन्छ, यज्ञादिमा चरु होममा काम लाग्न पुग्छ। हामी चाहिँ तेस्रो वर्षको होइन, पञ्चम वर्षको पेलेको लामो बनाएको चामल, पेलेर लामो बनाएको त्यो चामल खान्छौँ। कुनै धान देख्नुभएको छ 1 इन्च लामो? अनि चामल चाहिँ 1 इन्च लामो कसरी भयो त? सब डुप्लिकेट। प्लास्टिकका चामलको पनि कुरा सुन्नुभएको होला साथीहरू। कत्रो कत्रो धोका छ यहाँ। कृपया भरेदेखि घरमा गएर घर परिवारमा सल्लाह गर्नुहोस्, लामो चामल किन्न बन्द गर्नु। काम छैन लामो। हामी एक ढङ्गले आत्मनिर्भर छौँ। अहिले हाम्रो
विकासको अभियान, हाम्रो यात्रा यो खालि एउटा कुराको रूपमा मात्रै होइन, एउटा एक्सप्रेसनको रूपमा मात्रै होइन, एउटा डिटर्मिनेसनको रूपमा मात्रै पनि होइन। यो मेट्रोलाइज कसरी गर्न सक्छौँ, हामी यसलाई कसरी प्राप्त गर्न सक्छौँ, त्यसमा लागेको छ। त्यसै कारण भर्खरै हामीले सुन्यौँ, अहिलेको सरकार बन्नभन्दा अगाडि 10औं वर्षसम्म 3% का दरले कृषि उपज उत्पादन, त्यसको उत्पादकत्व वृद्धि कति थियो त? उत्पादन वृद्धि कतिका दरले हुन्थ्यो भन्दा 3% का दरले हुन्थ्यो। 10औं वर्ष भइसक्यो 3% का दरले। अहिले 11.2% का दरले समग्र कृषि उपजको वृद्धि भएको छ, खाद्यान्नमा वृद्धि भएको छ। माछा मासुमा 20% वृद्धि भएको छ, दुग्ध पदार्थमा 19% वृद्धि भएको छ, तरकारी 9% वृद्धि भएको छ तरकारीमा। यो वृद्धि दर 20%ले हामी माछा मासुमा जुन वृद्धि गरिराखेका छौँ, यसबाट 5 वर्षमा त हामी 100% अथवा भनेको डबल वृद्धि गर्ने भयो। त्यसो भएपछि हाम्रो खपत क्षमताभन्दा बढी हुन्छ। त्यसो भएपछि हामीले इन्टरनेसनल मार्केट खोज्नुपर्ने हुन्छ। इन्टरनेसनल मार्केट खोज्ने कुराको खालि 2-3वटा मात्रै तत्त्व छ, त्यसभित्र रहस्य छ। एउटा गुणस्तरीय वस्तु उत्पादन। आजको प्रतिस्पर्धी दुनियाँमा 3टा चिजको कम्पिटिसन हुन्छ। गुणस्तरको, त्यो कति गुणस्तरीय छ, प्राइसको, त्यो कति रिजनेबल प्राइसमा उपलब्ध छ, तेस्रो डेलिभरीको, कतिको टाइमली तपाईँ डेलिभरी गर्नुहुन्छ। टाइमली डेलिभरी गरेन भने कृषि उपज, कपडा त केही छैन, कपडा थानमा यस सिजनमा ज्याकेट बिकेन भने राख्ने ठाउँको झन्झट मात्रै हो। फेरि अर्को सिजनमा टकटक्यायो, झुन्ड्याइदियो, नयाँ ज्याकेट फेरि बिक्छ। तपाईँ अर्को वर्ष टमाटर बेच्न सक्नुहुन्छ। सक्ने प्रविधि पनि हुन्छ, त्यसलाई कसरी रिजर्भ गर्ने, कसरी के गर्ने, अहिले चलन चलेको छ नि। तपाईँलाई बिकाउनु छ भने टमाटर काटेर चाना पार्नुहोस्, अलिक सुकाउनुहोस्, अचार बनाउनुहोस्। बेच्न समस्या पर्यो भने सुपरमार्केटमा पठाउनुहोस्। सुपरमार्केटले किन्न आनाकानी गर्यो भने पतञ्जलीको छाप लगाइदिनुहोस्। सजिलो छ। मान्छे रियालिटीभन्दा फेसनमा जान खोज्छ। यो कुरा हामीले रोक्नुपर्छ। हामी फेसनका पछि होइन, हामी हल्लाका पछि होइन, हामी रियालिटी, त्यो रियालिटीमा जानुपर्छ। अहिले ड्रिङ्क्स, इनर्जी ड्रिङ्क्स, अरू ड्रिङ्क्स, विभिन्न ड्रिङ्क्सहरू सजिलो हुनुपर्छ। अरू देशमा बेच्यो, डेट एक्सपायर भएपछि लेबल उकाइदियो र अर्को डेट टाँसियो, नेपाल पठाइदियो। यसो टाइप गर्ने न, डेट एक्सपायर भयो, त्यो लेबल हटाइदिनुहोस्, अर्को ट्याग टाँसिदिनुहोस्, नेपाल पठाइदिनुहोस्। अनि हामी चाहिँ ठाडो घाँटी लाएर पानी खान छोडेर स्वास्थ्य नाश गर्ने त्यस्ता चिजहरू खान्छौँ। बानी बिग्रिहाल्छ हाम्रो। हामीले बानी सफार्नु पर्यो। अब एउटा कमसेकम हामीले आदत गरौँ। केही छैन भने भाडामा बस्नुभएको छ भने पनि तपाईँ कोठाका छेउमा पेटीमा एउटा सानो गमला त राख्न सक्नुहुन्छ। केही पाइँदैन भने कमसेकम तपाईँ खुर्सानी लगाउनुहोस्। त्यहाँ आफ्नै गमलामा फलेको खुर्सानी छिपिएपछि टिपेर अलिकति टुप्पो टोक्नुहोस् त कस्तो आनन्द आउँछ। टमाटर लगाउनुहोस् त,
त्यसको आफ्नै गमलामा फलेको टमाटरको अचार बनाएर खानुहोस् त कति आनन्द आउँछ। हरियै हुँदा टिपेको, काठमाडौँ आउँदा आउँदै पाकेको, तपाईँको घरसम्म आइपुग्दा बयालिन थालेको टमाटरको अचार खाने हो। त्योभन्दा आफ्नै गमलामा पाकेपछि टिपेर बनाएको अचारको त्यो खायो भने टेस्ट नै बेग्लै। तपाईँहरूलाई थाहा छ, म लामो समय जेल परेको थिएँ। एकपल्ट जेलमा तेलमा बनाएको खानेकुराहरू लिएर आए एकजना साथीलाई, परिवारका सदस्यहरूले उसलाई खानेकुरा ल्याउँदाखेरि तेलमा बनाएको खानेकुरा लिएर आए। अनि मलाई पनि खानेकुरा दिए, खाएँ मैले। किन तेल अलिक गनायो नि भने मैले। अनि पेट मेची हाँस्यो खुबसँगले त्यो साथी। कति वर्ष भयो अरे सर जेल बस्नुभएको? यति वर्ष। शुद्ध तेल नखाएको त्यति वर्ष भएछ। शुद्ध तेलको गन्ध आउँदाखेरि अनौठो हो। तपाईँले शुद्ध तेलको बास्ना तपाईँले बिर्सिसक्नु भएको छ। मैले यसो सम्झेँ, हो म सानो छँदाखेरि खाएकै तेलको बास्ना आउँथ्यो, अर्थात् ओरिजिनल तेल। हामी त्यस्तै भएका छौँ, ओरिजिनल तेल चाहिँ बनाउँछ। साँच्चैको गाई भैँसीको दुध खायो भने पनि हामीलाई गनाउन सक्छ, किन डेरीको खाने बानी परेको छ नि। डेरीको दुध आजै दुहेको हुन्छ र, तर हामीलाई चाहिँ अलिकति अब त्यतिपट्टि बानी परेको छ खै। तर दुध बिग्रिहाल्दैन, त्यस कारण डेरीको दुध खाए हुन्छ फेरि ढुक्कले। त्यसको आफ्नो त्यसलाई पास्चराइज गरे हुन्छ, त्यसको आफ्नो विधि छ, प्रक्रिया छ, त्यसलाई सुरक्षित ढङ्गले राखेका हुन्छ, त्यस कारण त्यो खाए हुन्छ। खै मैले भन्न खोजेको के हो भने, हामी एउटा ठुलो अभियानमा छौँ, ठुलो स्केलमा उत्पादन गरौँ। अब हाम्रो कृषिको ट्रेन्ड ठुलो स्केलमा गाउँका मान्छेहरूलाई सङ्गठित गरेर सहकारी मार्फत हुनसक्छ, अथवा यसै किसानहरूको अलुम्नी त विभिन्न प्रकारका अलुम्नी बनेका छन् नि। अलुम्नी जस्तै बनाइदिउँ भने एउटा कुनै सङ्गठन होइन, तर एकै प्रकारको बाली लगाउने एउटा समझदारी। एकै प्रकारको एक ठाउँमा बाली लगायो भने 1 बोट सुन्तला तपाईँले बेच्ने ठाउँ पाउनुहुन्न। 10,000 बोट सुन्तला लगाउनु भयो भने तपाईँले विश्वभरि बजार पाउनुहुन्छ। लाखौँ बोट लगाउनु भयो भने विश्वभरि पाउनुहुन्छ। तपाईँले करोडौँ बोट सुन्तला लगाउनुपर्छ, विश्वभरि पाउनुहुन्छ। आँपका लिचीका मार्केट क्यानाडा छ, रसिया छ, अफ्रिका छ,